हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँ खसीको झोल मटन करी बनाएर देखाउन चाहदैछु यहाँहरूलाई। यसको लागि मैले यहाँ 2 ठुलो चम्चा तेल राखेँ प्रेसर कुकरमा। यसमा मैले एउटा ठुलो प्याजलाई यस्तो मसिनो बनाएर काटेर यसलाई यहाँ भुट्न जाँदैछु। मैले प्याजलाई एकछिन गोल्डन ब्राउन हुने बेलासम्म भुट्छु। मैले यहाँ 2टा जति खुर्सानी पनि राखेँ। खुर्सानी आफ्नो स्वाद अनुसार राख्नु होला। खुर्सानी मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। र मैले यो प्याजलाई भने एकछिन ठुलो आगोमा गोल्डन ब्राउन बनाएर भुट्न जाँदैछु। मैले यहाँ 2टा सुकमेल पनि राखेँ र 2टा 3टा ल्वाङ पनि यसरी राखेँ। अब मैले यसलाई एकछिन फेरि भुट्न जाँदैछु। यसरी नै एकछिन यो प्याजलाई गोल्डन ब्राउन भइसकेपछि मैले यहाँ 700 ग्राम जति खसीको मासु मटनलाई राखेर मैले यो मासुलाई पनि एकछिन राम्रोसँग भुट्छु। यसरी नै बीचमा ढक्कन लगाउँदै यसलाई मैले बीचमा चलाउँदै पकाउँदै गर्छु। हामीले मासुलाई लगभग 8-10 मिनट जति एकछिन भुट्छौँ। अनि मैले यहाँ नुन स्वाद अनुसार राखेँ। नुन आफ्नो स्वाद अनुसार राख्नु होला। र मैले यहाँ आधा सानो चम्चा बेसार पाउडर पनि राखेँ। राखेपछि मैले यसलाई राम्रोसँग चलाउँछु। त्यसपछि मैले फेरि यसलाई ढक्कन लगाएर पकाउनको लागि छोडिदिन्छु। ढक्कन लगाएर पकाउने बेलामा आगो सानो गर्ने र चलाउने बेलामा आगोलाई ठुलो बनाएर चलाउँदा पनि हुन्छ। यसरी बीचमा चलाउँदै प्रेसर कुकरमा हामीले पिँध लाग्न नदिने, चलाउँदै पकाउँदै गर्ने। यसरी नै मैले यो प्रोसेसलाई एकछिन चलाई ढक्कन लाउँदै पकाउँदै गरिराखेको छु। यसरी मैले यसलाई भुटेको हो। यहाँ अलिअलि भुटेपछि बल्ल मैले यसमा अरू मसलाहरू पनि एड गर्छु। मासु पनि एकैछिन भुटियो। यो भुटेर अलिअलि रातो रातो देखिन थालेको छ। र एकछिन यसरी 5-7 मिनट भुटिसकेपछि मैले अब यसमा लसुन अदुवाको पेस्टहरू र अरू मसलाहरू पनि हाल्न जाँदैछु। यहाँ मैले 2 ठुलो चम्चा जति लसुन अदुवाको पेस्ट राखेँ। मैले यहाँ 2 सानो चम्चा जिरा धनियाको धुलो राखेँ। तपाईसँग मिट मसला छ भने मिट मसला पनि राख्न सक्नुहुन्छ। र यो मसला राखिसकेपछि मैले यसलाई यसरी फेरि चलाउँछु। यसलाई पनि एकछिन मैले ढक्कन लगाएर बीचमा पकाउनको लागि छोडिदिन्छु। ढक्कन लगाउँदै चलाउँदै गर्छु एकछिन यसलाई मैले। यो पनि 2-3 मिनट जस्तो मैले यसरी नै पकाउँछु। र यो लसुन अदुवा भुटिसक्छ त्यसपछि र यो मसलाको पनि गन्ध आउँदैन। अब मैले यसमा आधा कप जति हरियो प्याजलाई काटेर राखेँ। तपाईसँग प्याज छैन भने नराखे पनि हुन्छ, यो अप्सनल हो। हरियो प्याजको बास्ना मिठो आउँछ, त्यही भएर मैले हरियो प्याज राखेँ। र यसमा मैले 2 कप जति पानी पनि राखेँ। पानी पनि आफ्नो हिसाबले राख्नु होला। अलिक कम पानी राखेर ग्रेभी जस्तो बनाउन मन छ भने कम पानी राख्नु होला। तर मैले यसलाई प्रेसर कुकरको ढक्कन लगाएर लगभग 3 सिटी जति लाएर पकाउँछु, या 2 या 3 सिटी तपाईँले आफ्नो हिसाबले लगाउनु होला। यसलाई मैले बन्द गरेर एकछिन छोडिदिन्छु र एकछिनपछि ढक्कन खोलेर हेरेँ र मैले यतिको झोल बनेको छ यो। तपाईले आफ्नो हिसाबले पानी थप्न पनि सक्नुहुन्छ। मैले यहाँ हरियो धनिया पनि अलिकति एड गरेँ। तपाईले नि यसरी नै बनाएर तातो भात या रोटीसँग खानु होला। र कस्तो भयो भनेर हामीलाई पनि भन्नु होला है त साथीहरू। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। तपाईहरुको सहयोगको लागि म धेरै धेरै आभारी छु। यस्तै बनाएर खाएर कस्तो भयो भनेर हामीलाई कमेन्ट पनि गर्नु है त साथीहरू। थ्यांक यू सो मच फर वाचिङ।